मगमग एभरेस्ट क्विज सीजन 2 टाइटल स्पोन्सर मगमग तयारी चाउचाउ अब हर घर मगमग आउँछ इन एसोसिएसन विथ टिफिन बक्स द टेस्ट अफ मदर्स ह्यान्ड पावर्ड बाई सुनमाई स्प्रिङ वाटर झरनाको स्वच्छ पानी सुन्दर जिन्दगानी बटुवा एट योर डोर स्टेप मर्ज विथ टाइम्स मिडिया नेटवर्क स्पोन्सर्ड बाई सुरज इन्जिनियरिङ वर्कसप केरुङ ढाका उद्योग बस्नेत फ्रेश हाउस इवेंट पार्टनर शुभ साइट वी असिस्ट योर ड्रीम टेलरिंग पार्टनर राज टेलर शॉटिंग एंड शूटिंग हॉस्पिटैलिटी पार्टनर होटल हेवन ग्रैंड मेकअप पार्टनर नोरा मेकअप स्टूडियो एंड एकेडमी लेंस पार्टनर पातिवारा फोटो स्टूडियो सपोर्टेड बाय एम्स डिजाइन्स मेगनास एजुकेशन सर्विस सुविंद कैफे एंड बेकरी मोमो हट फास्ट फूड एंड रेस्टोरेंट सूर्योदय डेंटल क्लिनिक educational partner Kinder House International Preschool, a place to play, learn and grow. Newton's Education Academy, Saturday School, a place where children build their talent. Print partner Ijlas Delhi, तपाईको साझा इजलास. रेडियो पार्टनर मेरो रेडियो आवाजको सहयात्री. नमस्कार अनि स्वागत छ मगमग एभरेस्ट क्विज सिजन 2 को ब्याटल को फर्स्ट एपिसोडमा म प्रणित पुडासैनी. आज पनि एभरेस्ट क्विज को अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु र आज ब्याटल हुन गइरहेको छ. सो आजको ब्याटल रहेको छ सीता रमेश मल्टिपल क्याम्पस बुद्ध शान्ति इन्द्रेणी क्याम्पस बिर्तामोड र धुलाबारी सेकेन्डरी स्कुल बीचमा. र यो ब्याटलबाट एउटा टोली डू और डाई राउन्डमा प्रवेश गर्दै हुनुहुन्छ. फर्स्ट अफ अल म हाम्रा स्पोन्सरहरूलाई सम्झन चाहन्छु. ड्रिम्स वर्ल्ड एन्टरटेनमेन्ट एन्ड ड्रिम्स ग्रुप अफ कम्पनी प्राउडली प्रेजेन्ट्स मगमग एभरेस्ट क्विज सिजन 2 ब्रोडकास्ट अन एभरेस्ट टेलिभिजन HD इन एसोसिएसन विथ टिफिन बक्स द टेस्ट अफ मदर्स ह्यान्ड ब्रट टु यु बाई मगमग तयारी चाउचाउ अब हर घर मगमग आउँछ. पावर्ड बाई सुनमाई स्प्रिङ वाटर को पावर्ड बाई Batua at your doorstep. Event partner Subha Site, we assist your dream. Sponsored by Lotus City Mobile House, Friends Sports, Modern Boutique and Fashion House, Lens partner Pativara Photo Studio, Ames Designs, Life Seeker Ice Cream Lab, Suraj Engineering Workshop, Adya Food and Beverage, Eastern Empire College of Hotel Management, Pativara Steel Industries, Dreams Production House, Kinder House International Preschool, Ijlas Delhi, Baby Shop, Suryoday Dental, Newton's Education Academy, Momo Hut Fast Food and Restaurant, Raj Tailors, Saturday School, Times Media Network, and our upcoming project Doko the Resort. So, हाम्रो स्पोन्सरहरूलाई एकपटक जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु. ओके, अब आजको यो प्रतियोगितामा सञ्चालन रहने सेगमेन्टहरूको विषयमा म तपाईहरुलाई जानकारी गराउँदैछु. स्पेशली तपाईहरुलाई म वेलकम गर्न चाहन्छु तिनै टोलीलाई. धुलाबारी सेकेन्डरी स्कुल, इन्द्रेणी क्याम्पस अनि सीता रमेश मल्टिपल कलेजलाई स्वागत छ. एकदम राम्रो खेलेर डु और डाई राउन्डमा प्रवेश गर्नु होला भन्ने तपाईहरुलाई बेस्ट विशेष पनि दिन चाहन्छु. सो उहाँहरुको लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु. सो ब्याटल राउन्डमा इट्स ब्याटल एकअर्का बीचको प्रतिस्पर्धा र ब्याटललाई एक भिडन्त पनि भन्ने गरिन्छ. भिडन्त हो. भिडन्तलाई अझै रोमाञ्चक बनाउनका लागि त्यही अनुसारका सेगमेन्टहरू छन्. तपाईले इन्ट्रेस्टिङ पावरको साथमा एकदमै नलेज कता कताबाट खोजेर हुन्छ के गरेर हुन्छ तपाईले पढ्नु भएको अध्ययन गर्नु भएको आधारमा तपाईले एकदम संयम भएर आन्सर दिनु होला. तपाईलाई बेस्ट विशेष पनि म दिन चाहन्छु. हामीसँग मात्रै 4 वटा सेगमेन्ट रहेका छन्. ब्रेक अगाडि 2टा, ब्रेक पछाडि 2टा. सो आवर फर्स्ट सेगमेन्ट इज मिक्स ब्याग. मिक्स ब्यागमा रमाइला खालका र अलिकति ट्रिकी खालका क्वेसनहरू रहेका छन्. कुनै स्पोर्ट्ससँग रिलेटेड पनि हुन सक्छन्. तपाईहरुले 2-2 वटा प्रश्न पाउनुहुन्छ मिक्स ब्यागमा. 10 मार्क्स गोटाको प्रश्न रहनेछन् मिक्स ब्यागमा. हाम्रो सेकेन्ड सेगमेन्ट रहेको छ ऱ्यापिड फायर.
ऱ्यापिड फायरमा 5 वटा प्रश्न तपाईँलाई हामी सोध्नेछौँ। प्रत्येक प्रश्न 10 मार्क्सको रहनेछ। तपाईँले 5 वटा प्रश्न एटेम्प गर्नको लागि 30 सेकेन्डको समय पाउनुहुन्छ। 30 सेकेन्डको टाइम भित्रमा 5 वटा प्रश्न तपाईँले एटेम्प गर्नुपर्ने हुन्छ। बेल नबजिन्जेलसम्म तपाईँले एटेम्प गर्न सक्नुभयो। तर एउटा गलत आन्सरको -10 रहनेछ, एउटा सही आन्सरको +10, एउटा गलत आन्सरको -10 रहनेछ। अब हामी ब्रेक पछाडि जान्छौँ। ब्रेक पछाडि तपाईँले डेयर गर्नुपर्ने हुन्छ। धुलाबारी सेकेन्डरी स्कुलले इन्द्रेणी क्याम्पसलाई डेयर गर्नुपर्ने हुन्छ, सँगसँगै सीता रमेश मल्टिपल कलेजलाई डेयर गर्नुपर्ने हुन्छ भने सिमिलरली त्यसै गरी इन्द्रेणी क्याम्पसले धुलाबारी सेकेन्डरी स्कुललाई, सीता रमेशलाई, अनि सीता रमेशले इन्द्रेणीलाई र धुलाबारी सेकेन्डरी स्कुललाई भनेको जटिल प्रश्न तपाईँले आफ्नै आवाजमा राख्नुपर्ने हुन्छ, आफैले राख्नुपर्ने हुन्छ। र डेयर गरेको प्रश्नको सही जवाफ दिँदा 30 मार्क्स 30 मार्क्स प्राप्त गर्नुहुन्छ। 30 मार्क्स एकदम धेरै मार्क्स हो। यो खतरा प्रश्न सोधिदिनु होला त्यो बिचमा उहाँहरूलाई एकअर्कालाई गाह्रो पार्ने हिसाबले। र हाम्रो लास्ट सेगमेन्ट रहेको छ अब्भियसली हिट द बेट। तपाईँहरूले सर्ट आउटमा पनि खेलिसक्नु भएको छ हिट द बेट। हिट द बेटमा सेम रुल, 7 वटा प्रश्न 20 मार्क्स कोटाको प्रश्न, तपाईँले बेट लगाउनु पर्ने हुन्छ कतिवटा म त्यसको सही आन्सर दिन सक्छु भन्ने हिसाबले, त्यो अनुसारले बेट लगाउनु पर्ने हुन्छ। सो आजको यो ब्याटललाई हामी सुरुवात गर्दैछौँ। सो फर्स्ट सेगमेन्ट रहेको छ मिक्स ब्याग। मिक्स ब्यागमा 6 वटा प्रश्न छन्। 6 वटा प्रश्न चुज गर्ने मौका पाउँदै हुनुहुन्छ सीता रमेश मल्टिपल कलेजले। क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 एकदमै सजिला प्रश्नहरू राखेका छौँ तपाईँहरूको लागि हामीले। र क्वेसन नम्बर 3 तपाईँको लागि यस्तो छ, कालो ओडारमा सेतो जन्ती के हो? कालो ओडारमा सेतो जन्ती के हो? मुख र दाँत। हजुर, मुखको दाँत, मुख र दाँत। मुख र दाँत। कालो ओडारमा सेतो जन्ती दाँत। सही जवाफ दिनुभएको छ, बधाई छ, कङ्ग्रेचुलेसन्स तपाईँलाई। 10 मार्क्स तपाईँले जोड्नु भएको छ। उहाँको लागि ताली कृपया। इन्द्रेणी क्याम्पस नम्बर 5 तपाईँको लागि पनि यो गाउँखाने कथा जस्तो जस्तै। तामे नल फलामे फल के हो? तामे नल फलामे फल के हो? तामे नल फलामे फल। चिउरा। दाँतमा चिउरा चबाउँदा के ढुङ्गा लाग्यो के भनेको जस्तो भयो त। कतिको स्योर हुन्छ आफ्नो आन्सरमा? गेस गर्नुभएको सजिलो थियो, तपाईँले उम्क्याउनु भयो। फर्स्ट क्वेसन नै ब्याड लक हुन साबित भयो, तर यसलाई ब्याड लकको रूपमा नलिनुहोस्, अझै राम्रो खेल्नुहोस्। तपाईँको आन्सर गलत हो। पास हुन्छ धुलाबारी सेकेन्डरी स्कुललाई। 15 सेकेन्ड तपाईँको लागि टाइम। सेकेन्ड। समय सक्यो। सीता रमेश मल्टिपल कलेज। फापर। फापर इज राइट आन्सर। कङ्ग्रेचुलेसन्स, तपाईँले 5 मार्क्स जोड्नु भएको छ। धेरैभन्दा धेरै बधाई छ। धुलाबारी सेकेन्डरी स्कुल कुन नम्बर चुज गर्न चाहनुहुन्छ? नम्बर 2। सजिलो प्रश्न, आशा गर्छु मिलाउनुहुन्छ भने। कबड्डीको एउटा टिममा कतिजना खेलाडी हुन्छ? 7 जना। एकदमै सही जवाफ दिनुभएको छ। कङ्ग्रेचुलेसन्स धुलाबारी सेकेन्डरी स्कुल।
हामी एन्टी क्लक पद्धतिबाट यो राउन्ड खेल्नेछौँ। धुलाबारी सेकेन्डरी स्कुलकै लागि फेरि प्रश्न चुज गर्ने मौका म दिँदैछु। नम्बर 1 ओके, तपाईँको लागि प्रश्न यस्तो छ, एउटा चरीको 3वटा पखेटा के हो? एउटा चरीको 3वटा पखेटा फ्यान पंखा। एउटा चरी, आकाशमा उड्ने चरी को 3वटा पखेटा पंखा भन्नुहुन्छ। कतिको स्योर हुनुहुन्छ आफ्नो आन्सरमा? 80% स्योर हुनुहुन्छ। सो कङ्ग्रेचुलेसन्स, तपाईँले 10 मार्क्स फेरि जोड्नु भएको छ। धेरैभन्दा धेरै बधाई छ। इन्द्रणी क्याम्पस कुन नम्बर चुज गर्न चाहनुहुन्छ? नम्बर 4। सजिलो, अहिले त यो एकदमै तपाईँको गोजीमा छ मेबी। एटीएम को पूरा नाम के हो? एटीएम कार्ड भन्छ नि। अटोमेटेड टेलर मेसिन इज राइट आन्सर। कङ्ग्रेचुलेसन्स, बधाई छ तपाईँलाई। इन्द्रणी 10 खाता खोल्नु भएको छ। धेरैभन्दा धेरै बधाई छ। अन्तिम प्रश्न चुज गर्ने मौका पाउनु भएन। नुनको आणविक सूत्र के हो? नुनको आणविक सूत्र NaCl इज राइट आन्सर। कङ्ग्रेचुलेसन्स सीता रमेश। यो सँगै हाम्रो ब्याटलको फर्स्ट सेगमेन्ट सकिएको छ, मिक्स ब्याग। र अहिलेसम्मको स्कोरपट्टि एकपटक नजर लगाउँ, जहाँ सीता रमेश मल्टिपल कलेजले जोड्नु भएको छ 25, इन्द्रणी क्याम्पसले जोड्नु भएको छ 10 अनि धुलाबारी सेकेन्डरी स्कुलले जोड्नु भएको छ 20। एकदमै राम्रो खेल्नु भएको छ। धेरैभन्दा धेरै बधाई छ। कङ्ग्रेचुलेसन्स। अब हामी नेक्स्ट सेगमेन्टमा प्रवेश गर्दैछौँ र यो सेगमेन्टको नाम रहेको छ ऱ्यापिड फायर। ऱ्यापिड फायर हामी स्टार्ट गर्नेछौँ इन्द्रणी क्याम्पसबाट। हामीसँग 3वटा ग्रुप रहेको छ, 1, 2 और 3। कुन ग्रुप तपाईँ चुज गर्न चाहनुहुन्छ? नम्बर 3। तपाईँको समय सुरु हुन्छ। ब्राजिलको राष्ट्रिय खेल कुन हो? ब्राजिल फुटबल। हजुर। संसारको सबैभन्दा अग्लो झरना कुन हो? नाइजेरिया फल्स। पोर्चुगलको राजधानी कुन हो? लिस्बन। घडीको आविष्कारक कौन? पास। पल्पसा क्याफेका लेखक कौन? पास। कतिवटा प्रश्नको सही जवाफ दिए जस्तो लाग्छ तपाईँलाई? 2। ब्राजिलको राष्ट्रिय खेल साँच्चै फुटबल हो? होइन होला। ब्राजिलमा फुटबल चाहिँ धेरै खेलिन्छ, तर राष्ट्रिय खेलै चाहिँ फुटबल हो जस्तो मलाई पनि लाग्दैन। ओके, तपाईँले मात्रै एउटा प्रश्नको सही जवाफ दिनुभएको छ। भनिसकेपछि कतिवटा माइनस भयो होला अन्दाज गर्नुहोस् त। ब्राजिलको राष्ट्रिय खेल तपाईँले एउटा -10 त्यहाँबाट कमाउनु भयो। संसारको सबैभन्दा अग्लो झरना, त्यो पनि तपाईँको -10 नै भयो। गलत आन्सर तपाईँले दिनुभयो। यसको सही आन्सर के हो म तपाईँलाई केही बेरमा भन्नेछु। पोर्चुगलको राजधानी कुन हो? लिस्बन। त्यसको तपाईँले सही जवाफ दिनुभयो। घडीको आविष्कारक को हुन्? तपाईँले पास भन्नुभयो होला, सायदै पास भन्नुभयो। यसबाट तपाईँको मार्क्स थपघट भएन। अनि पल्पसा क्याफेका लेखक को हुन्? तपाईँले यसको पनि पास गर्नुभयो। यसको पनि सही जवाफ तपाईँले दिनु भएन। भनेपछि 10 कमाउनु भयो, 20 गुमाउनु भयो। कति रह्यो त? 0। तपाईँको टोटलमा -10 तपाईँको हुन्छ, भनेको 0 भयो तपाईँको अहिलेसम्मको स्कोर। अगाडिको जुन राउन्डबाट तपाईँले 10 कमाउनु भएको थियो त्यो पनि गुमाउनु भयो। तपाईँलाई सोधिएको प्रश्नको सही जवाफ यस्तो छ। ब्राजिलको राष्ट्रिय खेल कोपो रिडा एरिया भन्छ, अथवा यसलाई FFRO ब्राजिलियन आर्ट पनि भनिन्छ। संसारको सबैभन्दा अग्लो झरना कुन हो? भेनेजुएला एन्जल फल। के भन्नुभएको थियो तपाईँले? एन्जल फल भन्नुभएको थियो। अब भेनेजुएला नाइजेरिया फल भन्नुभएको थियो। तपाईँको गलत आन्सर। त्यसै गरी पोर्चुगलको राजधानी कुन हो? लिस्बन। सही जवाफ दिनुभएको थियो। घडीको आविष्कारक को हुन्? पिटर हेनलाइन। त्यसै गरी पल्पसा क्याफेका लेखक को हुन्? नारायण वाग्ले। के कन्फ्युजन छ तपाईँलाई यसमा? क्लियर हुनुहुन्छ? मनमा कुनै सङ्कोच छैन?
नहोस् पनि। अब लागौँ धुलाबारी सेकेन्डरी स्कुलतर्फ। 30 सेकेन्डको समय सुरु हुन्छ तपाईँलाई एकछिनमा। त्योभन्दा अगाडि तपाईँको हातमा नम्बर 1 एन्ड नम्बर 2 क्वेसन कुन चुज गर्न चाहनुहुन्छ? नम्बर 2। रेडी? 30 सेकेन्डको समय तपाईँको सुरु हुन्छ। पहिलो प्रश्न, चीनको राष्ट्रिय खेल कुन हो? चीन। संसारको सबभन्दा ठुलो आइल्यान्ड कुन हो? पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? लोकताको जिल्ला र झोलुङ्गेको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यक्षमल्ल। कतिवटा सही दिए जस्तो लाग्छ तपाईँको आन्सर? 4टा। कुन बिग्रियो? मल्ल? नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यक्षमल्ल। ओके, कङ्ग्रेचुलेसन्स। 5वटा प्रश्नको सही जवाफ दिनुभएको छ। धेरै भन्दा धेरै बधाई छ। 50 अङ्क तपाईँले जोड्नु भएको छ। तपाईँलाई सोधिएको प्रश्नको सही जवाफ दिइरहनु मलाई आवश्यक छैन, तर पनि सुन्नुहोस्। चीनको राष्ट्रिय खेल टेबल टेनिस, संसारका सबैभन्दा ठुलो आइल्यान्ड ग्रिनल्यान्ड, पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह मर्क्युरी, लोकताको जिल्ला र झोलुङ्गेको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ। नेपाल मण्डलेश्वर भनेर कुन मल्ल राजालाई चिनिन्छ? यक्षमल्ल। धेरैभन्दा धेरै बधाई छ धुलाबारी मावि। कङ्ग्रेचुलेसन्स। तपाईँको 70 मार्क्स हुन जान्छ। सीता रमेश मल्टिपल कलेजको 30 सेकेन्डको समय सुरु हुन्छ। क्यानाडाको राष्ट्रिय खेल कुन हो? आइस हकी। नेपालको कति प्रतिशत क्षेत्रफल पानीले ओगटेको छ? पास। ओलम्पिक रिङको 5वटा रङ कुन कुन हो? 5वटा भन्नुहोस्। रातो, नीलो, हरियो, कालो, पहेँलो। गोठाले उपनाम कुन साहित्यकारको हो? गोविन्द बहादुर मल्ल। भृकुटी कसकी छोरी हुन्? अंशु वर्मा। ओके, एटेम्प गर्न भ्याउनु भयो प्रश्न। 5वटा मध्ये कतिवटा प्रश्नको सही जवाफ दिए जस्तो लाग्छ? 4वटा हो कि? 4वटा। यस, एक्ज्याक्टली 4वटा प्रश्नको सही जवाफ दिनु भएको छ। तपाईँको 40 मार्क्स हुन्छ। एउटा गलत पनि दिनुभयो छैन, पास भन्नुभएको थियो। 40 मार्क्स तपाईँको एड हुन्छ। सो कङ्ग्रेचुलेसन्स। तपाईँलाई सोधिएको प्रश्नको सही जवाफ यस्तो छ। क्यानाडाको राष्ट्रिय खेल आइस हकी, नेपालको कति प्रतिशत क्षेत्रफल पानीले ओगटेको छ? 7.06%। ओलम्पिक रिङको 5वटा रङ कुन कुन हो? नीलो, पहेँलो, कालो, हरियो, रातो। गोठालो उपनाम कुन साहित्यकारको हो? गोविन्द बहादुर मल्ल। भृकुटी कसकी छोरी हुन्? अंशु वर्मा। यसमा मैले अलिकति करेक्सन ठिक छ, तपाईँको नीलो, पहेँलो, कालो, हरियो, रातो नै भन्नुभएको थियो। सो 4वटा प्रश्नको सही जवाफ दिनुभएको छ। धेरैभन्दा धेरै बधाई छ सीता रमेश मल्टिपल कलेजलाई। यो सँगै 2टा सेगमेन्ट हाम्रो समाप्त भइसकेको छ। सो अहिलेको अवस्थामा तपाईँहरूले प्राप्त गर्नुभएको अङ्क म तपाईँहरूलाई जानकारी गराउँदैछु। सीता रमेश मल्टिपल कलेजले प्राप्त गर्नुभएको छ 40, 50, 60 एन्ड 65। त्यसै गरी इन्द्रणी क्याम्पसले खाता खोल्नु भएको थियो तर ऱ्यापिड फायरले डुबायो। धुलाबारी सेकेन्डरी स्कुलले प्राप्त गर्नुभएको छ 70 मार्क्स। सो अहिले क्रममा मगमग ब्रेक। हामी ब्रेक पछाडि 2टा खतरनाक राउन्डहरूको साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला मगमग एभरेस्ट क्विज सिजन 2। मगमग एभरेस्ट क्विज सिजन 2 टाइटल स्पोन्सर मगमग तयारी चाउचाउ, अब हर घर मगमग आउँछ। इन एसोसिएसन विथ टिफिन बक्स, द टेस्ट अफ मदर्स ह्यान्ड, पावर्ड बाई सुनमाई स्प्रिङ वाटर, झरनाको स्वच्छ पानी, सुन्दर जिन्दगानी। बटुवा एट योर डोर स्टेप, मर्ज विथ टाइम्स मिडिया नेटवर्क, स्पोन्सर्ड बाई सुरज इन्जिनियरिङ वर्कसप, केरुङ ढाका उद्योग, बस्नेत फ्रेस हाउस, इभेन्ट पार्टनर शुभ साइट, वी असिस्ट योर ड्रिम, टेलरिङ पार्टनर राज टेलर, शॉटिङ एन्ड सुटिङ, हस्पिटालिटी पार्टनर होटल हेवन ग्रान्ड, मेकअप पार्टनर नोरा मेकअप स्टूडियो एंड एकेडमी, लेंस पार्टनर पातिवारा फोटो स्टूडियो, सपोर्टेड बाय एम्स डिजाइन्स, मेगनास एजुकेशन सर्विस, सुविंद कैफे एंड बेकरी, मोमो हट फास्ट फूड एंड रेस्टोरेंट, सूर्योदय डेंटल क्लिनिक, एजुकेशनल पार्टनर किंडर हाउस इंटरनेशनल प्री स्कूल, a place to play, learn and grow, Newton's Education Academy, Saturday School, a place where children build their talent.
प्रिन्ट पार्टनर इजलास दिल्ली, तपाईको साझा इजलास। रेडियो पार्टनर मेरो रेडियो, आवाजको सहयात्री। ब्रेकपछि मगमग एभरेस्ट क्विज सिजन 2 मा स्वागत छ। म प्रणित पुडासनी तपाईको माझमा रहेको छु र हामी ब्याटलको फर्स्ट एपिसोडमा छौं। फर्स्ट एपिसोड धुलाबारी सेकेन्डरी स्कुल, इन्द्रणी क्याम्पस र सीतारमेश मल्टिपल कलेज बीच ब्याटल चलिरहेको छ। सो अहिलेको यो ब्याटललाई हेर्ने हो भने धुलाबारी सेकेन्डरी स्कुल अग्रपंक्तिमा हुनुहुन्छ 70 मार्क्सको साथमा, सीतारमेशले पछ्याइरहनु भएको छ भने इन्द्रणी अब खाता खोलेर यो प्रतिस्पर्धा जित्छु भन्ने एउटा नयाँ उत्साहका साथमा मञ्चमा हुनुहुन्छ। सो अबको दुईटा राउन्ड भनेको इन्ट्रेस्टिङ राउन्ड छ। डेयर गर्नुपर्ने हुन्छ एकअर्कालाई। डेयर तपाईहरुले कसरी गर्नुहुन्छ आई डोन्ट नो। तपाईहरु क्वेशन तपाईहरु प्रिपेयर गरेर आउनु भएको होला। एउटा प्रश्न सजिलो दिनुभयो र त्यो प्रश्नको सही जवाफ दिनुभयो भने तपाईहरु चुर्लुम्म डुब्दै हुनुहुन्छ, किनभने 30 मार्क्स तपाईले आफ्नै हातले दिदै हुनुहुन्छ। स्टार्टिङ फ्रम धुलाबारी सेकेन्डरी स्कुल, तपाईले फर्स्ट डेयर दिनुपर्ने हुन्छ सीतारमेश मल्टिपल कलेजलाई र यो सीतारमेश मल्टिपल कलेजलाई आन्सर दिनको लागि 20 सेकेन्ड टाइम रहेको छ। सो धुलाबारी रेडी हुनुहुन्छ? मात्र एउटा प्रश्न सोध्नुहुन्छ धुलाबारी सेकेन्डरी स्कुलले तपाईलाई। साइलेन्स अफ द ल्याम्प्स विश्व प्रसिद्ध एउटा चलचित्रको नाम हो। अब भन्नुपर्ने हुन्छ हजुरले यो चलचित्रको निर्देशक चाहिँ को हुनुहुन्छ? साइलेन्स अफ द ल्याम्प यो चलचित्र कसले डिरेक्ट गर्नु भएको थियो? मिलाउनु भयो भने 30 मार्क्स, मिलाउनु भएन भने ठिकै छ। पास। पास भन्नुभयो। तपाईले सही डेयर गर्नुभयो उहाँहरूलाई। ल नेक्स्ट प्रश्न इन्द्रणीको लागि। लाइबेरियाको राजधानी कहाँ हो? लाइबेरियाको राजधानी भन्नुहोस् तपाईले। अफ्रिकी मुलुक लाइबेरियाको राजधानी कहाँ हो? लाइबेरिया। पास। पास। सजिलो प्रश्नको सही जवाफ दिन सक्नु भएन। यसको सही जवाफहरू तपाईहरु नै भनिदिनुहोस् ल। लाइबेरियाको राजधानी मोन्रोभिया र साइलेन्स अफ द ल्याम्प्स नामक मुभीको चाहिँ डाइरेक्टर जोनाथन डेम्मे। ओके, यो डेयर तपाईको लागि फलदायी हुन सक्यो धुलाबारी मावि। सो कङ्ग्रेचुलेसन्स, बधाई छ। तपाईको डेयरमा उहाँहरूले कम्पिट गर्न सक्नु भएन। इन्द्रणी अबको पालो तपाईको। इन्द्रणीले एट फर्स्ट धुलाबारी सेकेन्डरी स्कुललाई डेयर गर्नु पर्यो। फ्रान्स टिमको पूर्व मिडफिल्डर तथा एउटा लेजेन्ड फुटबल खेलाडी जिनेदिन जिदानको जन्म मिति भन्नुहोस्। फ्रान्स टिमका पूर्व मिडफिल्डर तथा विश्वकप फुटबल 2006 का गोल्डन बल विजेता नाम के भन्नुभयो? जिनेदिन जिदान। जिदानी जिदान। जिनेदिन जिदान। जिनेदिन जिदान को जन्म कहिले भएको थियो? 1984 फेब्रुअरी 25। सही हो? गलत। गलत हो। कङ्ग्रेचुलेसन्स। नेक्स्ट सीतारमेश। नेम द क्यापिटल सिटी अफ लेसेथो। हजुर? क्यापिटल सिटी अफ लेसेथो। क्यापिटल सिटी अफ लेसेथो। लेसेतो को क्यापिटल सिटी तपाईले भन्नु पर्यो। लेसेथो भनेको अफ्रिकामा छ। अफ्रिकामा छ। समय सकियो। कङ्ग्रेचुलेसन्स इन्द्रणी क्याम्पस, तपाईले दिनुभएको डेयरमा उहाँहरू अगाडि बढ्न सक्नु भएन। सो पालो सीतारमेशको। मालदिभ्समा जारी साफ च्याम्पियनसिप फुटबल 2021 मा पहिलो गोल गर्न सफल खेलाडी को हुन्? मालदिभ्समा जारी साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने खेलाडी को हुन्? 2021 मा भर्खरै। 20 सेकेन्ड टाइम तपाईलाई। माइनस हुँदैन। मनिष डाँगी। सही हो? गलत। गलत जवाफ दिनु भएको छ। बधाई छ सीतारमेश। धुलाबारी सेकेन्डरी स्कुललाई प्रश्न तपाईको। नेपालको इतिहासमा प्रधान न्यायाधीश हुन एकै परिवारबाट प्रधान न्यायाधीश हुन सफल दुई दाजुभाइ को हुन्?
नेपालको इतिहासमा प्रधान न्यायाधीश हुन सफल एकै परिवारका 2 दाजुभाइ को हुन्? प्रधान न्यायाधीश। पास। ल यसको सही जवाफहरु भनिदिनुस् तपाईले। नेपालको इतिहासमा एकै परिवारबाट प्रधान न्यायाधीश हुन सफल दाजुभाइ केदारनाथ उपाध्याय र विश्वनाथ उपाध्याय। अनि अर्को मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता 2021 मा पहिलो गोल गर्ने खेलाडी टपु बारम्यान। उनी चाहिँ टपु बङ्गलादेशका खेलाडी श्रीलङ्का विरुद्धको खेलमा पहिलो गोल गरेका थिए उद्घाटन खेलमा। ओके, ल एकपल्ट ताली बजाउँ। यो राउन्ड एभरेज रहन गयो, यसले कसैको मार्क्स तलमाथि हुन पुगेन, सबैले जित्नु भयो भनौँ। अब नेक्स्ट भनेको हिट द बेट। तपाईले बेट लगाउनु पर्ने हुन्छ। मसँग 7 वटा प्रश्न छन्। स्टार्ट हामी गर्छौं सीता रमेशबाट। सीता रमेशको अलरेडी 40, 50, 60, 65 मार्क्स छ। तपाईले मिनिमम एउटा मात्रै प्रश्नको हजुर एउटा मात्रै प्रश्न बोली लगाउँदा पनि भयो। एउटा प्रश्नको सही जवाफ दिँदा तपाईले 20 पाउनु भयो। त्योभन्दा उता अरू प्रश्नको सही जवाफ दिँदा 5 चाहिँ पाउनुहुन्छ एटलिस्ट। तर तपाईको चोइस हो, त्योभन्दा धेरै लगाउँछु भने लाग्छ भने यो चोइस। सातवटा क्वेशन छ। 3 नम्बर 3 हैन, जम्मा 3 वटा प्रश्नको सही जवाफ दिन्छु भन्ने तपाईको अड्कल भनेको 60 मार्क्स तपाईले यहाँबाट ल्याउँछु भन्दै हुनुहुन्छ, बिट लगाउँदै हुनुहुन्छ, माइनस छैन। सो तपाईको लागि प्रश्न सुरु हुन्छ। व्हाट इज द मोस्ट कन्ज्युम्ड मैन्युफैक्चर ड्रिंक रेड ड्रिंक इन द वर्ल्ड? कोका कोला। कोका कोला चाहिँ विश्वको सबैभन्दा धेरै उपभोग गर्ने पेय पदार्थ भन्नुहुन्छ। हजुर। ओके, अहिले हेरौँला यो कतिको सही हो भन्ने कुरा। नेक्स्ट, विच इज द लाउडेस्ट एनिमल अन अर्थ भनेको ठुलो आवाज निकाल्ने जिराफ। जिराफ। आवाजै निकाल्दैन। जिराफले आवाजै निकाल्दैन। ठिक छ। नेक्स्ट, हु इन्भेन्टेड द वर्ड भमिट? कसले भमिट भन्ने शब्दको आविष्कार गरेका थिए? पास। पास। हाउ हाई इज अ टेबल टेनिस नेट? टेबल टेनिसको नेटको उचाइ कति हुन्छ इन्चमा? 6.8 इंच। 6.8 इंच। कुन राष्ट्रको राष्ट्रिय झण्डामा चिल र सर्पको चिन्ह हुन्छ? पास। पास। हु वाज द यंगेस्ट ब्रिटिश प्राइम मिनिस्टर? भनेको कान्छो ब्रिटिश प्राइम मिनिस्टर को हुनुहुन्थ्यो अहिलेसम्मको इतिहासमा? विन्स्टन चर्चिल। नेक्स्ट प्रश्न तपाईको लागि, हु वन द फिफा वुमेन वर्ल्ड कप इन 2019? कुन कन्ट्रीले जितेको थियो वुमेन वर्ल्ड कप? ब्राजिल। ब्राजिल। ओके, तपाईले 3 बेट लगाउनु भएको थियो। कतिवटा प्रश्नको सही जवाफ दिए जस्तो लाग्छ तपाईलाई? थाहा छैन। थाहा छैन। एनी गेसेस इन्द्रेनी? एउटा कुन जस्तो लाग्छ? कोका कोला। तुलाबारी? कोका कोलै होला सायद। तपाईले कुनै पनि प्रश्नको सही जवाफ दिन सक्नु भएन। तपाईलाई हिट द बेट ले फ्लप बनायो। तपाईको लागि प्रश्नहरू यस्ता थिए। संसारमा धेरै नै उपभोग गरिने रातो ड्रिंक चाहिँ चिया नै हो। धेरै हामी एकदम नेपाली चियाको पौरखी अथवा धेरै खान पनि रुचाउँछौँ हैन?
ठुलो आवाज निकाल्ने जन्तु स्पर्म व्हेल। नेक्स्ट, बमिट शब्द विलियम शेक्सपियरले आविष्कार गरेका हुन् अनि टेबल टेनिसको नेट 6 इन्च उचाइ हुन्छ, झन्डै झन्डै मिलाउनु भएको थियो। कुन राष्ट्रको राष्ट्रिय झण्डामा चिल र सर्पको चिन्ह हुन्छ? मेक्सिको। त्यसैगरी हु वाज द यंगेस्ट ब्रिटिश प्राइम मिनिस्टर? विलियम पिट। तपाईले के भन्नुभयो? हु वन द फिफा वुमेन वर्ल्ड कप इन 2019? ब्राजिल इज नट द राइट आन्सर, युएसए यसको सही जवाफ रहेको छ। सो तपाईले यो राउन्डबाट कुनै पनि अङ्क जोड्न सक्नु भएन। स्टिल तपाई 65 मार्क्सको साथमा गेममा इन हुनुहुन्छ। समस्या छ इन्द्रणी क्याम्पसलाई, तपाईसँग पोइन्ट छैन। एटलिस्ट 4 वटा बेट लगाउँदाखेरि जित्नु भयो भने 80 मार्क्स पाउनुहुन्छ। त्यो हुँदाखेरि 2 वटै टोलीको लागि तपाई अलिकति अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईले त्यति मात्रै सोच्नु भयो भने जित्न सक्ने चान्स कम नै छ, किनभने दुलारी माविले एउटै मात्रै प्रश्नको सही जवाफ दिनुभयो भने उहाँहरूको हुनेछ 90 मार्क्स। तपाईले एटलिस्ट 5 वटा प्रश्न चाहिँ बेट लगाउनु पर्ने हुन्छ। कति गर्नुहुन्छ? 5। मेरो सजेसन मान्नु भएकोमा तपाईलाई धेरैभन्दा धेरै धन्यवाद। म अगाडि बढ्दैछु, तपाईलाई बिस्तारै प्रश्नहरू राख्छु। मोजिता कोकटेल सुन्नु भएको छ? सुन्नु भएको छैन? वेयर वाज द मोजिता कोकटेल क्रिएटेड? कहाँ बनाइएको हो? Where was the Mojito cocktail created? France. Who came second in FIFA Women World Cup in 2019? दोस्रो को भएको थियो FIFA Women World Cup in 2019 मा? Canada. How many valves does a heart have? 4. What is the capital of Alaska? Alaska को capital के हो अथवा कहाँ छ? कुन हो? Santiago. Which color is found on the 75% of the world's flag? विश्वको 75 वटा फ्ल्यागमा कुन कलर चाहिँ 75? Red. सरी, विश्वको धेरै फ्ल्यागमा चाहिँ 75% चाहिँ रातो भन्नुभयो तपाईले। What is a group of donkey called? Pass. तपाईको लागि अन्तिम प्रश्न, हेरौं कतिको तपाई सफल हुनुहुन्छ। Which is the most expensive painting ever sold? अहिलेसम्म बिक्री भएको सबैभन्दा महँगो पेन्टिङ कुन हो? मोनालिसा। हजुर? मोनालिसा। मोनालिसा भन्नुहुन्छ। सो कतिवटा प्रश्नको सही जवाफ दिए जस्तो लाग्छ तपाईलाई? थाहा छैन? विश्वको सबैभन्दा महँगो बिक्री भएको तस्बिर मोनालिसा हो? स्योर हुनुहुन्छ? होइन होला। दुलाबारी कतिवटा मिलाउनु भयो होला उहाँहरूले? 2टा जति चाहिँ मिलाउनु भयो होला। सीता रमेश? खै थाहा छैन, त्यो पनि थाहा छैन। सो तपाईले 2टा प्रश्नको सही जवाफ दिनु भएको छ। द्याट मिन्स तपाईहरु गेमबाट आउट भइसक्नु भएको छ र धुलाबारीले यो प्रतियोगिता जितिसक्नु भएको छ। तर हामी फर्मालिटीको लागि यो प्रतियोगिता तपाईहरुसँग पनि खेल्ने छौं। सो प्रश्नको सही जवाफ यस्तो छ। मोजितो कोकटेल चाहिँ क्युबामा क्रिएट गरिएको हो अनि फिफा वुमेन वर्ल्ड कप 2019 मा सेकेन्ड स्थान हासिल नेदरल्यान्डले गरेको थियो अनि तपाईले सही जवाफ दिनु भएको थियो। हाउ मेनी valves does a heart have? 4. What is the capital of Alaska? Juneau. Which color is found on the 75% of the world's flag? Red. यो पनि सही जवाफ दिनु भएको थियो। अनि what is a group of donkey called? A herd भनिन्छ। त्यसैगरी which is the most expensive painting ever sold? साल्भाटोर मुन्डी रहेको छ यसको सही जवाफ। सो ठीक छ, राम्रो खेल्नु भयो, तपाईहरुलाई म बधाई दिन्छु। धुलाबारीले बेट लगाउन त्यस्तो धेरै आवश्यक छैन, तर पनि एउटा मजाको लागि रमाइलोको लागि 7 वटा बेट लाउँछु भन्नुहुन्छ उहाँहरु त, एउटा लाउनुहुन्छ।
सो एउटा बेट लगाउँदै हुनुहुन्छ उहाँहरू। तपाईँको लागि प्रश्न यस्तो छ, हु स्कोर्ड द फर्स्ट प्रिमियर लिग ह्याट्रिक? हु स्कोर्ड द फर्स्ट प्रिमियर लिग ह्याट्रिक? हो, कसले स्कोर गरेको थियो प्रिमियर लिगमा यो सिजनको? Who scored the first Premier League hat-trick? Pass. Which is the most famous Mexican beer worldwide according to 2021? एकदमै फेमस भयो 2021 मा। कोरोना। What does LGBTQ stands for? LGBTQ को पुरा तपाईले रूप भन्नुपर्ने हुन्छ। हजुर। समय सकिन्छ, 20 सेकेन्ड छ तपाईको लागि। पास के गरिरहनु हैन, जितिहाल्यो। What does AC button on a calculator stand for? AC भनेको लेखेको हुन्छ नि क्याल्कुलेटर, त्यसले चाहिँ के काम गर्छ अथवा के को लागि हो अथवा त्यसको फुल फर्म के हो? AC। अल्टरनेटिङ करेन्ट। हजुर। अल्टरनेटिङ करेन्ट। What is the capital of Peru? लिमा। हजुर। लिमा। लिमा। What is a group of jellyfish called? Jellyfish को समूहलाई के भनिन्छ? पार्लियामेन्ट। पार्लियामेन्ट, संसद होला मेबी। What is the national flower of Japan? अर्किड। अर्किड खोइ। सो कतिवटा प्रश्नको सही जवाब दिए जस्तो लाग्छ? दुईटा। एक्ज्याक्टली 40 मार्क्स तपाईँले जोड्नु भएको छ धुलाबारी सेकेन्डरी स्कुल। तपाईँले टोटल 50, 90, 100 एन्ड 110 मार्क्सको साथमा यो प्रतियोगिता जित्दै तपाईँ डु ओर डाईमा प्रवेश गर्दै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स टु धुलाबारी सेकेन्डरी स्कुल। तपाईँलाई सोधिएको प्रश्न यस्तो छ, हु स्कोर्ड द फर्स्ट प्रिमियर लिग ह्याट्रिक? एरिक कन्टोना। Which is the most famous Mexican beer worldwide according to 2021? It's Corona. What does LGBTQ stand for? Lesbian, gay, bisexual, transgender and questioning अथवा क्योर पनि भनिन्छ। What does AC button on a calculator stand for? It's all clear. के भन्नुभयो तपाईले? अल्टरनेटिङ करेन्ट। ओके, झन्डै मिलेको तर ठ्याक्कै चाहिँ मिलेन हैन। What is a group of jellyfish called a bloom? त्यसैगरी what is the national flower of Japan? Cherry blooms रहेको छ यसको सही जवाफ। सो ब्याटलको फर्स्ट एपिसोड समाप्त हुन लागेको छ र यो ब्याटलबाट धुलाबारी सेकेन्डरी स्कुल डु ओर डाई राउन्डमा प्रवेश गर्नु भएको छ। कङ्ग्रेचुलेसन्स। सँगसँगै सीता रमेश एकदमै राम्रो खेल्दै प्रतियोगिताबाट बाहिरिनु भएको छ र इन्द्रणीले राम्रो प्रतिस्पर्धा गर्दै गर्दा कता कता उहाँहरू चुक्नु भयो। केही छैन, नेक्स्ट इयर अझै राम्रो तयारी गरेर प्रतियोगितामा सहभागी बन्नु होला। धेरैभन्दा धेरै बधाई तपाईँलाई दिन चाहन्छौँ। हामी इन्द्रणी क्याम्पसको लागि एउटा सर्टिफिकेट हामीले प्रोभाइड गर्दैछौँ। म प्रोजेक्ट हेड रोहित दाहालज्यूलाई सर्टिफिकेट डिस्ट्रिब्युट गरिदिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। धुलाबारी सेकेन्डरी स्कुल डु ओर डाई राउन्डमा प्रवेश गरिसक्नु भएको छ। अब उहाँहरू बाँच्न या मर्नको लागि अर्को एपिसोडमा प्रवेश गर्दै हुनुहुन्छ। यो सँगै हाम्रो ब्याटलको फर्स्ट एपिसोड यी समाप्त हुन्छ। हामी अर्को एपिसोडको साथमा आउने नै छौँ। एभरेस्ट टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते। मगमग एभरेस्ट क्विज सीजन 2 टाइटल स्पोन्सर मगमग तयारी चाउचाउ, अब हर घर मगमग आउँछ। इन एसोसिएसन विथ टिफिन बक्स, द टेस्ट अफ मदर्स ह्यान्ड, पावर्ड बाई सुनमाई स्प्रिङ वाटर, झरनाको स्वच्छ पानी सुन्दर जिन्दगानी। बटुवा एट योर डोर स्टेप, मर्ज विथ टाइम्स मिडिया नेटवर्क, स्पोन्सर्ड बाई सुरज इन्जिनियरिङ वर्कशप, केरुङ ढाका उद्योग, बस्नेत फ्रेस हाउस, इभेन्ट पार्टनर शुभ साइट, वी असिस्ट योर ड्रिम, टेलरिङ पार्टनर राज टेलर शॉटिङ एन्ड सुटिङ, हस्पिटालिटी पार्टनर होटल हेवन ग्रान्ड, मेकअप पार्टनर नोरा मेकअप स्टूडियो एंड एकेडमी, लेंस पार्टनर पातिवारा फोटो स्टूडियो, सपोर्टेड बाय एम्स डिजाइन्स, मेगनास एजुकेशन सर्विस, सुविंद कैफे एंड बेकरी, मोमो हट फास्ट फूड एंड रेस्टोरेंट, सूर्योदय डेंटल क्लिनिक, एजुकेशनल पार्टनर किंडर हाउस इंटरनेशनल प्री स्कूल, अ प्लेस
to play, learn and grow. Newton's Education Academy, Saturday School, a place where children build their talent. Print partner इजलास दिल्ली, तपाईको साझा इजलास. रेडियो पार्टनर मेरो रेडियो, आवाजको सहयात्री.